स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको विशेष भिडियो श्रृङ्खलामा। आज म हजुरहरूलाई लोकल मौरीको मह कसरी निकाल्नुपर्छ, मौरीलाई कसरी सुरक्षित राख्ने र अन्य परजीवीहरूबाट कसरी मौरीलाई बचाउनुपर्छ भन्ने बारेमा एउटा रोचक व्यावहारिक भिडियो लिएर आएको छु। आजको भिडियो खास गरी मौरी पालकको लागि तथा अन्य रोचक मौरीको बारेमा, मौरीको मह अथवा मौरीको बारेमा इच्छा राख्नुहुने, जसलाई उत्सुकता छ, जसलाई अलिकति यसको बारेमा जानकारी लिन मन छ, उहाँको लागि आजको भिडियो अनि विशेषै हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो मेरो घरको छतमा राखेको आधुनिक घार हो, तर मौरी भने पुरानो परम्परागत घारकै हुन्। मैले परम्परागत घार, मुडे घारबाट छुट्टिएका मौरीलाई यसरी यो आधुनिक घारमा राखेर म निकाल्दैछु। यसरी मह निकाल्दा हामी एकदमै बिस्तारै होसियारपूर्वक निकाल्नुपर्छ। फ्रेमलाई, जसमा फ्रेमहरू हुन्छन्, तपाईँलाई थाहा छ, माथिल्लो आधुनिक घारमा दुईवटा तपाईँको बक्स हुन्छन्। दुईवटा तल्लो चाहिँमा हामी खास गरी बच्चाको, मौरीले बच्चाहरू गाने हुन्छ भने माथिल्लोमा मौरी महको लागि माथिल्लो फ्रेम तपाईँले देख्न सक्नुहुन्छ। यसमा एउटामा प्राय सामान्य 8, 9, 10वटासम्म फ्रेम हुन्छन् र तपाईँले यसमा देख्न सक्नुहुन्छ मैले बिस्तारै हरेक मौरीलाई फुकेर घारमा झारेर मात्र मह झिकेको छु। यसरी मौरीलाई हामी एउटा पनि मौरीलाई मार्नु हुँदैन, किनकि एउटा मौरीको पनि आफ्नै महत्त्व छ। यसरी हामी मह झिक्दाखेरि महमा परेर महमा टाँसिएर पनि मौरी मर्छन्। मौरी अत्यन्तै संवेदनशील, अत्यन्तै कमजोर किरा हो। मौरीका शत्रु पनि धेरै छन्। यसमा अरिङ्गाल चाहिँ छ, माकुरोले छ, त्यसै गरी छेपारोले खान्छ, गाइनिकुरोले खान्छ। अब चराहरू, कतिपय चराहरू मौरी खाने चराहरू हुन्छन् हैन। मौरीका शत्रुहरू धेरै छन्। इभन कक्रोचले पनि मौरीलाई डिस्टर्ब गरिराखेको हुन्छ, धेरै हुन्छन्। आज म तपाईँहरूले देख्न सक्नुहुन्छ बिस्तारै, एकदमै ढिलो, बिस्तारै, एउटा पनि मौरीलाई मैले असर गरेको छैन, उनीहरूलाई मैले दुःख दिएको छैन। उनीहरूको दैनिक काम पनि चलिरहेको छ। मौरीले, अन्य मौरीहरूले बाहिरबाट आहार लिएर आएका छन् उनीहरूले। त्यसै गरेर मैले, तपाईँले देख्न सक्नुहुन्छ, कुनै पनि मौरी पालक कृषकहरूले लगाउनुहुन्छ अथवा मौरी झिक्ने, मह झिक्ने, मौरीसँग काम गर्ने मान्छेहरूले लगाउने टोपी, जालीवाला टोपी अथवा कुनै पनि सेफ्टी ड्रेसहरू, सेफ्टी कपडाहरू मैले लगाएको छैन। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। र तपाईँले हेर्दै जानुहोला भिडियो। मैले हातले नै मौरीलाई समातेर घारमा राख्नेछु। बाहिर आएका मौरीहरूलाई, जुन बाहिर बोर्डरमा साइडमा बसेका मौरीलाई म हातले नै हत्केलामा समातेर उनीहरूलाई घारमा राख्दा नि मलाई कुनै पनि मौरीले टोक्ने छैनन्, किनकि मौरी परिचित भइसकेका छन् मसँग भन्नुपर्छ। अब महको महत्त्व कति छ? अब यो त लोकल मह भयो, अझै यो अर्ग्यानिक मह हो। यो चाहिँ यसको महत्त्व कति छ? चाहिँ अमृतसर नै महलाई मानिन्छ। यो भने तपाईँहरूलाई मैले यो विज्ञापन गर्न खोजेको होइन। यो मह चाहिँ मेरो घरको लागि, पर्यटनको लागि मात्रै हो, बिक्रीको लागि होइन। यो मह लाग्छ 3-4 केजी होला। त्यो चाहिँ घरमै परेको हुन्छ। खास गरी जलवायु परिवर्तनले तथा बढी अहिलेको समयमा बर्सात पनि बढी भयो, त्यसकारण यो साल मह चाहिँ राम्रो भएको छैन। त्यसै गरी मौरी पाल्नको लागि वरिपरि जङ्गल अथवा फलफुलहरू धेरै भएको ठाउँमा मौरीको मह राम्रो हुन्छ। अहिले कीटनाशक औषधिहरूको धेरै प्रयोगले गर्दाखेरि पनि मौरीहरूको चरण चाहिँ एकदमै विषालु भएको छ, पोइजनस, मौरीको लागि हानिकारक भइरहेको छ। अब तपाईँले यहाँ देख्नुहुन्छ, अहिले म मह झिक्दै गर्दा पनि अरिङ्गालहरू आउँछन्। म अरिङ्गालहरू मार्छु। कसरी मार्छु देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मौरीको बारेमा सुन्नुभएको छ, मौरी अत्यन्तै मेहनती किरा हो। मौरीले आफूलाई जाडो महिनाको लागि भनेर सञ्चित गरेको यो मह चाहिँ उनीहरूको आहार हो। यो हामीले चोरेर झिकेर खान्छौँ। बिस्तारै मैले फुकेर यसरी हरेक मौरीलाई, जब म यसरी फ्रेमहरू देख्नुहुन्छ, यहाँ टन्न फ्रेमहरू हुन्छन्। मैले 3वटा फ्रेम, 4वटा फ्रेम झिकिसकेको छु। अनि मैले मौरीलाई फुकेर तिनीहरूलाई त्यो साइडबाट, जहाँ उनीहरू आफ्नो मह त, आफ्नो आहार त उनीहरूले छोड्न चाहन्नन् है, र त्यो उनीहरूको आहारलाई म यहाँ झिकिसकेको छु, चोरिरहेको छु भन्नुपर्छ।
बिस्तारै यो गर्नुपर्छ, किनकि कुनै पनि मौरीलाई मार्न हुँदैन। तपाईँलाई मौरीको महत्त्व थाहा छँदैछ। शास्त्रमा पनि मौरीलाई अत्यन्तै एउटा पवित्र किराको रूपमा मानेको छ। मैले हरेक वर्ष मसँग हाम्रो घरमा यसरी 2वटा 3वटा जति घार छन्, आधुनिक घार। राम्रो गत साल योभन्दा अघिल्लो सालहरू त राम्रो मह हुन्थ्यो। अहिले विविध कारणवश मह घटिरहेको छ र मैले बिस्तारै हेर्नुहोस् बिस्तारै मह झिकेको छु। मैले एकदमै बिस्तारै झिकिरहेको छु। मलाई कुनै पनि मौरीले टोकेका पनि छैनन् र मैले मौरीलाई छुने र मौरीलाई अलिकति डिस्टर्ब गर्ने काम पनि गरेको छैन। हुन त मेरो हातमा पनि मौरी आइरहेका छन्, तर मलाई टोकेका छैनन्। म यिनीलाई फुकेर बिस्तारै फुक्छु। फुकेर पहिला हल्लाउँछु म यसलाई होइन, बिस्तारै हल्लाउँछु र त्यस तलपट्टि झार्छु मौरीहरू। अनि फुकेर पनि मौरीलाई म त्यहाँबाट यिनीहरूलाई आफ्नै घारमा फिर्ता गराउँछु, किनकि यिनीहरूले आफ्नो आहार छोड्न त चाहन्नन्। अनि मैले यो चाहिँ फ्रेमलाई फेरि काटेर म राख्छु भाँडोमा। मैले सबै मह झिकेको छैन, यहाँ पनि अब 2-3वटा फ्रेममा बाँकी नै छ, किनभने यिनीहरूले जाडोको लागि राखेको आहार हो। यिनीहरूलाई सङ्कट हुँदाखेरि एकदम महको खाना आहार सङ्कट उनीहरूलाई खाना सङ्कट हुँदाखेरि उनीहरूले यो संरक्षण भनौँ भण्डारण गरेको चाहिँ आहारलाई हामीले सबै झिक्नुहुन्न। यो चाहिँ अत्यन्तै अर्ग्यानिक मह हो। वरिपरि तपाईँले जङ्गल छ, यहाँ मेरो घर वरिपरि बोटी बिरुवाहरू पनि छन्, फलफुल पनि छन्। यिनीहरूले दुःख गरेर हुर्काएको मह हो, यो बनाएको मह हो। अब कुरा गर्नुपर्दा शत्रुहरूले मौरीका शत्रुहरू खास अरिङ्गाल चाहिँ अहिलेको जबरजस्त शत्रु बनेको छ। अरिङ्गालले मौरीलाई अत्यन्तै डिस्टर्ब गरिरहन्छ। त्यसको साथै बेलुका बिहान चाहिँ यो माकुराले पनि जालो लाउने घरको वरिपरि र जालोमा मौरीलाई ट्र्याप गर्ने र खाने काम गर्छ। त्यसै गरी यो छेपारो चाहिँ सानो छेपारो, यसले पनि अत्यन्तै दुःख दिन्छ। अन्य पनि धेरै परजीवीहरू छन् जसले मौरीलाई दुःख दिन्छन्। अत्यन्तै संवेदनशील अत्यन्तै कमजोर मौरी हुन्छन्, तपाईँलाई थाहा छ। र मौरीले टोक्दैन, हामीले सामान्यतया मौरी सुन्टाउनु पर्दैन। यदि हामीले मौरीलाई त्यति डिस्टर्ब गरेनौँ चलाएनौँ भने टोक्दैनन्। यिनीहरूलाई कुनै जब शत्रु बाहिरी शत्रु हो, आफ्नो शत्रु हो भन्ने जब थाहा भइसकेपछि यिनीहरूले टोक्छन् होइन, चिल्न आउँछन्। तर सामान्यतया मौरीले मानिसलाई धर्म पारेको मौरीले मानिसलाई टोक्ने सम्भावना अति नै कम हुन्छ मेरो अनुभवमा। तपाईँ यो भिडियो लामो हुन पनि सक्छ, तर तपाईँले मैले बिस्तारै यसरी मौरी झिकिरहेको देख्न सक्नुहुन्छ। मैले यसरी काटिरहेको छु, यसमा भएको फ्रेममा भएको मह यसरी झिकिरहेको छु। राम्रो मह त छैन अहिले साल, तर पनि अलिकति मह छ। मैले यसमा तपाईँले एउटा योभन्दा पहिला पनि म यो करिब यति नै मह चाहिँ मैले झिकिसकेँ, अहिले पनि झिक्दैछु। तपाईँले देखिरहनु भएको छ यहाँनिर हेर्नु होला, यो अन्तिमसम्म भिडियो हेर्नु होला र तपाईँलाई कस्तो लाग्छ। तपाईँले पनि मौरी पाल्नुभएको छ भने मलाई भन्दा तपाईँलाई धेरै ज्ञान होला। स्वाभाविक रूपमा व्यावसायिक रूपमा पाल्नेलाई त धेरै कुराहरू थाहा पनि हुन्छ, तर म त एउटा व्यावसायिक रूपमा पालेको होइन, जस्ट घरमा एउटा सोखको लागि, घरमा कहिलेकाहीँ म पनि खान पाइने भनेर पालेको मौरी हो यो। त्यस कारणले घरको आवश्यकतालाई यसले पुरा गरेको छ। खास गरी मौरी हेर्ने भनेको हामी असारमा हेर्छौँ, जेठमा हेर्छौँ र यही असोज कार्तिकतिर हेर्छौँ। अहिले पानी बढी परेको हुँदा, बर्सात बढी भएको हुँदाखेरि मह चाहिँ भएको चाहिँ छैन र एकदमै बढी ख्याल गर्नुपर्छ। अरिङ्गालबाट बचाउनुपर्छ, अन्य परजीवीबाट बचाउनुपर्छ र मात्र मह चाहिँ लगाउँछ मौरीले होइन। तपाईँले देख्न सक्नुहुन्छ मौरीको चाका, मौरीको गोलाहरू यसरी आफ्नो सुरक्षाको लागि उनीहरू बसेका पनि छन्। उनीहरूले आफ्नो खाना छोड्न चाहन्नन्। अब तपाईँले देख्नु होला, मैले यो चाहिँ वरिपरि साइडमा भएको, जब म ढकान लाउनु पर्ने हुन्छ मौरी मर्छन् भनेर म यो साइडमा भएको मौरीलाई मेरो हातमै, मेरो चाहिँ हत्केलामै, रित्तो हत्केलामै म समातेरै लगेर मौरी फेरि म यतापट्टि राख्छु, यिनीहरूलाई सुरक्षित ठाउँमा भित्रपट्टि राख्छु। मलाई टोक्दैन मौरीले। तपाईँले देख्नु होला, हेर्दै जानु होला। अन्य कुराहरू मभन्दा तपाईँमा यदि व्यावसायिक रूपमा मौरीको बारेमा अझै बढी थाहा छ र मौरीको प्रकृति, मौरीको स्वभावको बारेमा तपाईँलाई अझै बढी थाहा छ भने कमेन्ट गर्नु होला। तपाईँको त्यस्तै कुनै सामग्री भिडियो बनाउनु भएको छ भने पनि सेयर गर्नु होला भन्दै
तपाईँहरूबाट म बिदा लिन्छु। अन्य चाहिँ भिडियोमा हेर्नु होला, अझै रोचक दृश्य देख्ने हुनेछ, हेर्नु होला।